नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, संस्कृति समाजको ऐना हो। यो समाज कुन स्तरमा छ, यो समाजको अब सम्भावनाहरु कस्तो छ, अथवा यो समाजले कस्तो पिढी निर्माण गर्दैछ भन्ने सवालमा धेरै आयामको आधार मानिन्छ भने संस्कृति पनि एउटा आधार हो। अबको करिब करिब 10 दिनपछि यो भूमिमा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज मनाइँदैछ र यस्ता महत्त्वपूर्ण पर्वहरू हाम्रो यो घर नजिक आउँदै गर्दा, हाम्रो सोच नजिक आउँदै गर्दा, हाम्रो संस्कृति नजिक आउँदै गर्दाखेरि विशेष गरी युवाहरूको भूमिकालाई, युवाहरूको सोचलाई, युवाहरूले मनाउने पद्धतिलाई विभिन्न दृष्टिकोणबाट हेर्ने गरिन्छ। कसैले विकृति फैलाउन थाले युवाहरूले, कसैले सांस्कृतिक संरक्षणको सवालमा दायित्वबोध भएन भन्नेहरू हुन्छन् र कतिले यो समयको माग हो र समयसँग हिँड्न सक्नुपर्छ, यही नै वास्तविक सत्य कुरा हो भन्नेहरू पनि छन्। तर वास्तवमा के हो त, अब हाम्रो यो पुस्तालाई विशेष गरी सांस्कृतिक रूपले कसरी डोराइँदैछ, कसरी डोरिँदैछ, यसैको सेरोफेरोमा रहेर केही समसामयिक विषय उठान गरी आज एउटा खास सोच र संस्कृतिसँग जोडिएको एउटा संवाद गर्ने कोसिस गरिरहेका छौँ र आज हामीसँग यस विषयमा रहेर आफ्नो महत्त्वपूर्ण सामाजिक विज्ञानको आँखाले यो सामाजिक अयवलाई परख्ने एकजना विद्वत व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ। करिब 3 दशकको सेरोफेरोमा शिक्षा क्षेत्रमा अनवरत सक्रिय हुनुहुन्छ अहिले पनि र उहाँ अहिले समाजशास्त्र पनि अध्यापन गर्ने र समाजको विभिन्न घटनाहरूलाई एउटा समाजशास्त्रीय इन्जिनियरिङले हेर्दै समाजलाई आफ्नो तर्फबाट अभिमत दिने गर्नुहुन्छ। तारा प्रसाद प्राजुली राममुनि बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आज हामीसँग हुनुहुन्छ। प्राजुलीजी कार्यक्रममा स्वागत छ। धन्यवाद। ठिक छ, ठिकै छ। तपाईँ बसेको समाजमा अहिले पर्वको रङ, पर्वको रौनक, पर्वको उत्साह देखिन्छ? सुरु बिस्तारै बिस्तारै तपाईँको घरमा पुगेको छ? त्यस्तो अहिलेसम्म मेरो घर आइपुगेको छैन र म यो तडक भडकको गतिविधि हिजो पनि गर्दिनँ र अहिले पनि त्यो कुरालाई मैले विश्वास गर्दिनँ। तर हिजोको तुलनामा अहिलेको यो हरितालिका तिजका गतिविधिहरू अलिकति निस्तेज भएको चाहिँ मैले महसुस गरेको छु। किन त्यो परिस्थिति हिजो धेरै अगाडिदेखि जुन किसिमको ग्यादरिङ थियो त्यो अहिले बिस्तारै अहिले महसुस हुँदैन, अहिले महसुस भएको छैन, कमजोर हुँदै गएको छ। अथवा कमजोर बनाइएको यो आर्थिक मन्दीको कारण होला अथवा अन्य विविध कारणहरू होलान् त्यो, जसले गर्दा त्यो हिजोको जुन किसिमको तडक भडक जीवनशैली हो त्यो अलिकति कमजोर अवस्थामा देखिएको छ। मानवीय स्वभाव त बढोत्तरीमा विश्वास राख्छ तर उसको आम्दानी, सामाजिक परिवेश अनि पारिवारिक संरचना, सामाजिक घटनाक्रम त्यो सबैसँग जोडिएर मात्रै के हुन्छ मानव? त्यसमा यो त कम भा होइन, कम हुनुपर्ने बाध्यात्मक परिस्थिति बन्यो। बाध्य एकदम अहिले त्यो अहिले अहिले पनि कतिपय राजनीतिक दलहरूले विभिन्न हिसाबले आफ्नो सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा कहीँ कहीँ कार्यक्रम सञ्चालन गरेका छन्, जस्तै सम्पर्क मञ्चहरूले सञ्चालन गरेका छन् र हिजोको जुन उत्साहपूर्ण अवस्था थियो त्यो उत्साहपूर्ण अवस्था अहिले देखिएको छैन। ल ल, पहिला त म करिब पनि मलाई लाग्छ अब तपाईँ क्याम्पस प्रमुख भएको 3.5 वर्षको सेरोफेरोमा भयो है, अब आधा वर्ष जस्तो मात्रै बाँकी छ, त्यो भनेको 6 महिनाको सेरोफेरो हो र तपाईँ क्याम्पस प्रमुख नियुक्त हुँदै गर्दाखेरिको त्यो समयमा भइसकेको परिस्थितिमा त्यतिखेर पनि मैले संवाद गरेको थिएँ, मलाई अहिले पनि सम्झना छ। भनेपछि तपाईँ र मेरो संवाद नभएको करिब 3.5 वर्षको सेरोफेरो भएको रहेछ करिब करिब है। त्यो बेलामा म यस्तो गर्छु उस्तो गर्छु केही भन्दै हुनुहुन्थ्यो मलाई, अहिले अलिअलि याद छ है, तर तपाईँलाई याद छ कि नै त्यसपछि म टेली गरौँला के गर्नुभयो? मैले क्याम्पस सन्दर्भमा कुरा गर्न खोज्नुभएको भने सबभन्दा पहिला समयलाई व्यवस्थापन गर्नका लागि म आफू 6 बजे अगाडि पुग्ने र गेटमा बसेर हाम्रो जुन संस्कृति बिस्तारै हराउँदै गयो हरेक विद्यार्थीसँग आफैले नमस्ते गरेर उनीहरूलाई नमस्ते कम्तीमा पनि नमस्ते गर्दाखेरि नमस्ते भन्ने आदरार्थी हिसाबले गति सञ्चालन गर्दा कमसेकम नजिक आउने वातावरण तयार हुन्छ र जति नजिक आउने वातावरण तयार हुन्छ त्यति नै मानिसका मनगत अवस्थाहरू, सांस्कृतिक संरचनाहरू बुझ्न सकिन्छ। मलाई तपाईँले थप्नु होला, मलाई एउटा कुरा मात्रै याद आएको भएर नालन्दा विश्वविद्यालयमा त्यसरी नै विद्वत्जनहरू अथवा
प्राज्ञिक अध्यापकहरु त्यसरी बस्नु हुन्थ्यो रे मैले त्यसरी यो गरेको होइन मेरा मलाई आफैलाई म सोसियोलोजी टिचर भएको कारणले मैले कुनै न कुनै रूपमा त के गर्नुपर्छ चेन्ज ल्याउनु पर्छ भन्ने हिसाबले आफू चेन्ज मात्रै हुनुभयो कि अरू पनि चेन्ज होइन धेरै धेरै त्यस त्यस त्यो प्रक्रियाले बिस्तारै बिस्तारै त्यो एउटा मार्केटमा पनि के गएछ भने आफै पाउने छ बजे आउनुहुन्छ छ बजे आउनुहुन्छ त अरू सरहरू पनि टाइममा आउनु पऱ्यो क्लास जाने प्रक्रिया सुरु भयो होइन त्यसले गर्दा स्वाभाविकमा टाइममा जाने कतिपय ठाउँमा कस्तो कल्चर द्वन्द बढेको छ भने आफू टाइममा नजाने अनि विद्यार्थी पाँच मिनट ढिलो आयो भने के गर्ने ढिलो आयो भने कारवाही गर्ने सबै टाइममा गइसकेपछि त त्यो विषयवस्तु त्यसो भए मैले यसरी बुझ्दा म गल्ती हुन्छ कि हुँदैन कुनै बेला तपाईँ क्याम्पस सिफ्ट हुनुभन्दा अगाडि यो टाइमको सवालमा प्रश्न चिन्ह थियो मैले सुधारेँ होइन टाइमको त्यो त थियो त्यसमा त त्यो कुरामा त मैले त अहिले पनि भन्छु हाम्रो त्यहाँ उपस्थित साथीहरू पनि भन्नुहुन्छ यद्यपि त्यति बेला पनि मैले नामै लिएर एकजना म्याडम एकजना सर र म तिमी नहुँदा पनि तिन चारजना हामी टाइममा पुग्थ्यौँ र अब धेरैको अवस्था चाहिँ अलिकति के थियो अब विभिन्न हिसाबले त परिस्थिति तयार थियो ए त्यसो सिकाउने मान्छे त यस्तो भयो भने अनि त्यस कस्तो किसिमको कल्चर जान्छ त ल एउटा त समयको महत्त्वको सवालमा एउटा संस्कृति विकास गर्नुभयो ल अर्को तपाईँले भोलि भन्ने शब्द कर्मचारी संयन्त्रमा भोलि भन्ने शब्द तपाईँ राख्नु पाउनुहुन्न तपाईँ भोलि आज पाँच मिनट तपाईँ टाइममा बसेर तपाईँ आज कुनै पनि कुराहरू टुङ्ग्याउनु हो भने त्यो कुराले तपाईँलाई रातभरि खाँदैन एउटा अर्को भोलिको परिस्थितिको बारेमा न तपाईँलाई थाहा छ न मलाई थाहा छ र तपाईँले भोलि राखेको पाँच मिनटको कामले भोलि म डेढ घन्टा परेशान हुनुपर्ने हुन्छ ल भोलि भोलि संस्कृतिलाई पनि निरुत्साहित गर्न कोसिस गर्नुभयो अरू त्यसपछि स्वाभाविक रूपमा विद्यार्थीसँग ठ्याक्कै नजिक पुगेर उनका समस्याहरूलाई नजिकबाटै के गर्ने गरी सम्बोधन गर्ने समस्या पुरै आफ्नो इन्टेन्जिबल साइडहरूलाई बढी काम त्यो के भन्दा खास प्रब्लम आउने कसको त सरहरूको त होइन नि कर्मचारीबाट आउने प्रब्लम जहिले पनि क्रिएट हुने र मर्कामा पर्ने वर्ग भनेको विद्यार्थी उनीहरूकै मासमा गइदिइसकेपछि त स्वाभाविक रूपमा आज नभन्ला भोलि नभन्ला पर्सि त उसले त त्यहाँका समस्याहरू के गर्न सक्छ उठाउँछ त्यो समस्या उठान गर्नु भनेको त्यो संस्थापछि उसको सकारात्मक कुरो हो नि त मेरो क्याम्पसमा यो भइदियो हुन्थ्यो यो भइदियो हुन्थ्यो भन्नुको अर्थ त के हो त भन्दा मेरो क्याम्पस राम्रो भइदियो हुन्थ्यो हुन्थ्यो अनि त्यो कुरा चाहिँ छैन त्यस कारणले यस्तो भइदियो हुन्थ्यो त्यो के त्यसले के गर्यो त भन्दा सूक्ष्म रूपमा रहेका कमी कमजोरीलाई उठान गर्न र त्यसलाई समाधान गर्नको लागि हाम्रो क्षमता सामर्थ्य स्रोतलाई के गरियो हामी परिचालन गरियो र त्यसबाट समस्याहरू धेरैभन्दा धेरै निवारण गर्न के भयो सहज भयो र विद्यार्थीले पनि के महत्त्व गर्यो भने हामीले कुरा उठाएको कुरा एउटा सञ्चालक समितिले सुन्यो सरहरूले सुन्नुभयो प्रशासकले सुन्नुभयो यी विषयवस्तुमा उहाँहरू के भयो अपनत्व फिल भयो जसले गर्दा हिजोको भन्दा आजका परिस्थितिहरूमा के छ विद्यार्थीको चाप पनि यद्यपि विद्यार्थी घट्दो अवस्थामा छ तैपनि निराश हुने अवस्थामा हामी ल तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो अहिले भर्खरै सत्य कुरा गर्नुभयो गएको साल 79-80 तथ्याङ्क हेर्ने हो भने 110,000 एनओसी लिएको देखिन्छ तपाईँ जुन विश्वविद्यालयमा अफिलिएटेड हुनुहुन्छ तपाईँको संस्था त्यस्ता संस्थाहरूले पटक पटक भर्नाको लागि सूचना निकाल्दाखेरि पनि विद्यार्थी भर्ना हुन गइरहेको अवस्था चाहिँ छैन अलि समयमा सुध्रिएको भए राम्रो हुन्थ्यो नि है एकदमै यसको त अब यसको दोष कसलाई दिने भनेर कहिलेकाहीँ तपाईँ मसिनरी गइदिएर हेर्नुभयो भने पोलिटिकल लिडरहरू त आफ्नो ठाउँमा भए र म त अहिले त्रिभुवन विश्वविद्यालय केही कारणले धेरै समस्याहरू आएका छन् र त्रिभुवन विश्वविद्यालय के भइदियो भने 48 मैले कसैलाई अन्डर स्टुडेन्ट गर्न खोजेको होइन 48 किसुनजीले प्रजातन्त्र प्राप्तिका लागि सबैले योगदान गरेको त्यसकारण स्वत थाही गर्नुपर्छ भन्ने जुन स्वतःको शब्द ल्याउनु हो र त्यसमध्येबाट अधिकांश अहिले शैक्षिक क्षेत्र के छ परिचालित छ टिउ पनि छ र धेरै ठाउँहरू छ जो स्वत भए स्वतःबाट हुने र दलीय गठबन्धन र सम्झौताबाट हुने नेतृत्व निश्चित रूपमा के हुँदैन संस्थाप्रति जिम्मेवार तपाईँ त्यो गन्जापोलमा हुनुहुन्न त्यो छैन त्यो स्वत हुने परिस्थितिबाट अनि त्यसले के गरिदियो नेतृत्व सम्झौतावादी सिद्धान्त प्रक्रिया अनुसार त जहिले पनि नेतृत्व के हुन्छ भागभन्डाको राजनीतिमा कमजोर नेतृत्व जान्छ क्यापिटल नेतृत्व जाने बित्तिकै भिजन मिसन एक्सन रिएक्सन अनि डायलग यी सबैमा ऊ के हुन्छ
विक हुन्छ त्योभन्दा माथि अर्को वर्ग के हुन्छ हाबी हुन्छ जसको कारणले त्रिभुवन विश्वविद्यालयले टाइममा रियल निकाल 18 महिनासम्म रियल निकाल्ने जाँच लिन नसक्ने अवस्था छ जो त्यही त्रिभुवन विश्वविद्यालयका केही दिनहरूको अवस्था फेरि के छ ठिक छ तपाईँलाई अहिले क्याम्पस म त्रिभुवन विश्वविद्यालयसँग जोडिएको क्याम्पसको चाहिँ म क्याम्पस प्रमुख हुँ भन्दाखेरि गर्व लाग्छ होइन मलाई त अहिले त लाग्दैन अहिले अहिले त त्यो त्रिभुवन विश्व त्यो गतिविधिहरूलाई देखिरहँदा त हिजो जति बेला मैले नियुक्ति लिएँ त्यति बेला मलाई गर्व लाग्थ्यो तर जब आफै त्यहाँ समावेश भयो हिजो त म त बाहिर थिएँ म एउटा शिक्षकको रूपमा थिएँ जब त्रिभुवन विश्वविद्यालयसँग निरन्तर रूपमा प्रशासनिक रूपबाट म जोडिँदै गएँ त्यसपछिका गतिविधिले मलाई म जात्रै सन्तुष्ट हुने अवस्थामा गलानी पनि लाग्दैन होला त्यस्तो पीडा त बोध भएको त छैन तर यसलाई सुधार गर्न सक्ने अवस्था छ हामीले ल हामीले मैले ताराजी अब यतापट्टि हाम्रो विषय चाहिँ होइन अहिले बिचमा अलिकति समय बचे जस्तो भएछ भने फेरि जोड्दै आउँ आज विशेष गरी हामीले मुलुकमा अलि महत्त्वपूर्ण पर्वहरू आउँदाखेरि सांस्कृतिक बहसहरू हुने गर्छ त्यो बहसको मझधारमा जहिले पनि नयाँ पुस्ता युवा पुस्ताहरू पर्ने गर्छ यहाँहरू जस्तोको विचारबाट कहिले दिशाबोध गराउने अनि यहाँहरू जस्तै अलि बढी पाका पुस्ताहरूको तर्फबाट कटाक्षहरू खाने पनि यही पुस्ताले गरिराखेको छ त्यसो हो भने एकचोटि यसरी हेरौँ न हामी सांस्कृतिक रूपले हाम्रो समाज कहाँनिर छ त्यो सांस्कृतिक महत्त्वको हिसाबले सांस्कृतिक एउटा हामी त्यो उद्धतपनको हिसाबले तपाईँको सोसियल इन्जिनियरिङले के भन्छ कस्तो देखियो भने ठिक र बेठिक भन्ने छुट्याउनका लागि तपाईँ र म निरन्तर सम्पर्कमा हुनु पऱ्यो नि होइन अहिलेको जेनेरेसनलाई उनको अभिभावकले आफ्नो सम्पर्कमा राख्ने प्रयासै गरेनन् जब सम्पर्कमा राखेनन् भने संस्कार कसरी दिने सभ्यता कसरी दिने त्यो तपाईँले भनेको कुरा सम्पर्कमा राखेन भने संस्कार कसरी दिने भन्ने कुरा त्यो बिचमा केही ग्याप हुन्छ छ त किन भन्दा अहिलेको भौतिकवादी चिन्तनले गर्दा मानिस वास्तविक स्वर्गीय आनन्द भनेको पारिवारिक संरचनामाबाट हुने आनन्द नै स्वर्गीय आनन्द हो सबभन्दा ठुलो आनन्द त्यसैमा छ सन्तानले गरेको प्रगतिमा छ पारिवारिक संरचना पारिवारिक संरचनाभित्रको विश्वासपूर्ण वातावरण छ तर के भइदियो भने सन्तानलाई जहिले पनि पर राखेर मैले बोर्ड निजी क्षेत्रको विरोध गर्न खोजेको होइन जुन बोर्ड सिस्टम जुन बोर्डिङ सिस्टम अथवा जुन हिसाबले परिवारका सदस्यलाई नजिक राखेर उनीहरूलाई निरन्तर आफूले स्कुलिङ गर्ने जुन अवस्था हो त्यो अवस्थाबाट नेपाली देखा सिकेको प्रक्रियाले नेपाली कल्चरको प्रक्रिया के भयो बाहिरियो त्यो खास गरी कहाँ भयो बाहिरियो भन्दा सहरिया बनेका सम्भ्रान्त बनेका वर्गमा त्यो परिस्थिति के भयो देखियो के गरेको छ बोर्डिङ राखिदिएको छ अनि बोर्डिङ राखिदिएपछि के गरेको छ ट्युसन राखिदिएको छ वर्षभरिको कोर्स एक महिनामा लिएर ठेक्का लिएको छ ट्युसन गरिदिएको छ त्यो सम्भव छ अनि जति बेला पनि सन्तानलाई बाहिर धकेल्ने बाहिर सन्तानलाई बाहिर धकेलिसकेपछि उसलाई दिनुपर्ने कुरा कहिले दिने त त्यस कारण यो पुस्ता म मेरो छोरो दोषी हो किन तपाईँले मैले भनिरहँदा अथवा यो क्वेसन आइरहँदा मैले मेरो छोराको सन्दर्भमा संस्कृति कसरी हस्तान्तरण गर्ने भन्ने नै हो नि भने मैले मेरो छोरासँग म निरन्तर बसेर बहस गर्न सक्ने अवस्थामा मैले वातावरण सृजना गर्न सकिनँ मैले के दिने त मैले भोगेका कुरा हाम्रो हिजोको संस्कृति यो हो फुपूसँगको सम्बन्ध यो हो मामासँगको सम्बन्ध यो हो अनि साथीभाइसँग व्यवहार यो हो नाता कुटुम्बहरूको परिस्थिति यो हो चाडबाडमा यी गतिविधि हामी सञ्चालन गर्थ्यौँ त्यो कुराको बहस त परिवारले चलाउनु पऱ्यो नि त मैले चलाउनु पऱ्यो नि त मेरो छोरालाई होइन जस्तै उदाहरणको लागि मैले यो कार्यक्रमबाट मैले घमण्ड गरेँ होइन मैले अहिले मेरो सन्तानलाई के भन्ने गरेको छु भने मलाई बरु फोन नगर हजुरबा हजुरआमालाई म हप्ताभित्र फोन गरेकै हुनुपर्छ मैले त्यो फिडब्याक लिन्छु भने मैले तपाईँले मलाई फोन नगर भन्दाखेरि पनि होइन बिचमा फेरि त कनेक्टिभिटी होइन त्यो कनेक्टिभिटी त अटोमेटिक स्वभाव भन्नुभएको न के भन्दा त्यो पुस्तान्तरणको हिसाबले त्यो स्वाभाविक रूपमा कनेक्टिभिटीको प्रक्रिया त मैले त वाच गरेँ किन उहाँहरूले त उहाँ बाबुलाई त वाच गर्न सक्नुहुन्न मैले त वाच गरिरहेको छु नि त उसका एक्टिभिटीहरू उसका क्रियाकलापहरू त मैले वाच गर्न सक्ने अवस्थामा छु नि त तर जो वाच गर्ने अवस्था नै उसँग कनेक्टिभिटी जोडिदिने बित्तिकै स्वाभाविक रूपमा त्यो के देखिन्छ भने बुवाले यति गरिसक्नुभएको छ भनेपछि ऊ अटोमेटिकली के भए कुनै पनि अभिभावकले आफ्नो बाल बालिका अथवा सन्तान अथवा आफ्नो पुस्ताहरू बिग्रोस् भनेर भत्कोस् भनेर नराम्रो होस् भनेर कसैले पनि चाहँदैन त्यो त परिकल्पना भन्दा नि अझै बाहिर कुरा हो किन भइरहेको छ तर व्यवहार कल्पना एउटा कुरो के गर्ने भने आफ्नो वस्तुस्थितिको बारेमा विश्लेषण नगरेर कल्पना ठुला गरेर त भएन नि त वस्तुस्थिति के हो त तपाईँ सामान्य हिसाबले
तपाईको दैनिकी वास्तवमा कसरी चलेको छ भन्ने कुराको बारेमा तपाईलाई तपाईको सन्तानलाई जानकारी दिनु भएन भने उले त सधैँ के देख्छ पिजा नै देख्छ नि त उले त सधैँ मम नै देख्छ नि त होइन र त्यो रोटी खाएको मकै खाएको होइन सामान्य रूपमा नुनसँग रोटी डुबेर खाएको हाम्रो परिस्थिति यो वस्तु गत अवस्थामा हामी यसरी चलेको भनेर जबसम्म हामी अनुभूति उनीहरूलाई गराउन सक्दैनौँ अनि त्यो पुस्तालाई दोष दियो त्यसो भए चाहिँ हामीले हाम्रो पुस्तालाई हाम्रो पुस्ता पर गएको होइन पर जाने परिस्थिति बनाएको हामी तयार गरेको नि बिल्कुल बिल्कुल यसमा त अब यो मेरो पुस्ता मभन्दा पछाडिको पुस्ता दोषी छ भन्ने कुरामा त म के मान्छ किन जसले जुन कुरा डेलिभर गर्ने हो डेलिभर गर्ने निकायले नै डेलिभर गरेको छैन भने लिनेले के लिने हो र लिनेले त त्यो पाउनु पऱ्यो नि त ल त्यसो भए अलिकति पछाडि फर्केर एकपटक हेरौँ त्यसो भए किनभने यसको महत्त्व बुझ्न जरुरी छ एउटा मानवको जीवनबाट संस्कृति निकालिदिए वा एउटा समाजबाट संस्कृति निकालिदिए के हुन्छ त्यो त अपुरो हुन्छ हरेक मानिसको पहिचानका पछाडि तत्कालीन वस्तुस्थितिमा तत्कालीन अवस्था परिपूर्ति गर्नका लागि त्यही सामाजिक परिवेशबाट एउटा किसिमको संस्कृति डेभलप गरे हो जो आफूलाई तत्कालीन अवस्थामा सस्टेन बनाउनको लागि यद्यपि त्यो संस्कृति सधैँ ठिक हुन्छ भन्ने छैन तर त्यसको परिमार्जन त्यही समुदाय र त्यसैले नै गर्नुपर्छ अर्कोले हस्तक्षेप गर्नु हुँदैन अर्कोले हस्तक्षेप गर्नु भनेको के हुनु हो द्वन्द निम्ताउनु हो किन उसलाई महसुस हुनु पर्यो नि त जस्तै ब्राह्मण सम्प्रदायमा जेठाजु देखेपछि टाउको छोप्नै पर्ने जुन किसिमको संस्कृति थियो त्यो संस्कृति कति बोजिलो हो या होइन भन्ने कुराको जानकारी त ब्राह्मण सम्प्रदायले त्यसलाई अनुभव गरेर त्यसलाई के गर्नु पऱ्यो करेक्सन गर्नु पऱ्यो अर्को जातीय समुदायले त्यो संस्कृतिमाथि के हुनु हुँदैन आँचा आउने गरी कुरा गर्नु हुँदैन त्यहीबाटै त्यो करेक्सन गर्छ किन तत्कालीन अवस्थामा त्यो थियो भने अहिले परिस्थिति के छ फरक छ ल त्यसो भए चाहिँ अहिले पछिल्लो समयमा पछिल्लो होइन अब यो दशकौँदेखि कुरा उठ्दै आइरहेको छ मौलिकताको कुरा एकदमै उठिरहेको हुन्छ त्यो जरुरी पनि छ अब तारा प्रसाद पराजुली हिजोको जस्तै सबै कुरा हुँदाखेरि मौलिक मान्ने कि अहिलेको यो स्वरूपमा जे छ त्यसलाई मौलिक मान्ने कि अथवा मौलिकताको अरू केही व्याख्या छ जुन चाहिँ यो पुस्ताले बुझ्नुपर्छ निश्चित रूपमा हरेक जाति समुदाय जनजाति सबैको आफ्नै किसिमका निश्चित किसिमका सबैको धेरै कुरा कमन छन् तर निश्चित किसिमका आफ्नै किसिमका के छन् मौलिक मूल्य मान्यता छन् छ गुरुङको रोदीलाई अहिले आफ्नो तरिकाले परिस्कृत अरू जातिले पनि परिस्कृत गर्दै लिएर गएको छ गुरुङको रोदीको मर्म त गुरुङलाई थाहा छ नि त उसले त्यो मौलिक रूपमा त्यसलाई प्रयोग गर्नुपर्ने हो गरेको पनि ठाउँ ठाउँ गरेको अवस्था देखिन्छ मगरको भेजा उसको आफ्नै किसिमको मौलिक संस्कृति हो नि त होइन थकालीको डिगुर त्यो आफ्नो किसिमको त्यो हिसाबले उनले सञ्चालन गर्यो त्यसमा त्यसभित्र त के छ भन्दा सामाजिक सम्बन्धको कुराहरू छन् लेनदेनका कुराहरू छन् व्यवसायलाई व्यवस्थित गर्ने कुरा त्यो निश्चित कुरा जुन छ नि त्यो मौलिक हो किनभने कहीँ एउटा समाजमा बसिसकेपछि स्वाभाविक रूपमा संस्कृति त पर संस्कृति गर्ने प्रक्रियाबाट एउटा संस्कृति अर्को संस्कृतिमा विस्तार भने म अलिकति उपरि संरचनातर्फ गएँ कुनै पनि संस्कृतिको सवालमा त्यसको सन्देशलाई मौलिक मान्ने कि त्यसको सामग्रीलाई मौलिक मान्ने अहिले त्यो सामग्री सहितको जुन के छ प्रयोग छ त्यो मौलिक हो नि त सामग्री त जस्तै ढडिया बोकेर हिँड्ने जुन सामग्री बिनाको संस्कृति त अर्थ देखिएन नि त ढडिया त उसले लिनु पर्यो त्यो त्यसको प्रयोगसित अनि उसले सन्देशको अलाइनमेन्ट भएन भने के हुन्छ सन्देश त स्वाभाविक रूपमा त्यो ढडिया भन्ने त्यो हो त्यो बुझाउनु ढडिया के हो त खुर्पेटु के हो त भोटो के हो त त्यसको त्यसका त आफ्नो किसिमको मर्म छैन अहिले मैले महसुस गर्छु हिजो बुवाहरूले लाउने आसकोट अहिले बिस्तारै बिस्तारै उमेर घर गर्दै जाँदा मैले त्यो आसकोट त्यो सफारी कोट भन्छ त्यो महसुस गर्न थालेँ कोट महसुस गर्न थालेँ किनकि चस्मा चाहियो एउटा मोबाइल चाहियो होइन मैले संस्कृतिसँग जोडिने कुराहरू त्यो पनि एउटा बुढेसकालको संस्कृति त हो त युवामा अवस्थामा त्यो भयो नि तर मैले बुढेसकाल लाउँदाखेरि त्यो संस्कृति सबैले बोक्नु थाले त्यो के तत्कालीन आवश्यकतासँग त्यो संस्कृति जोडिएको छ यो कुनै पनि यो मानव समुदायलाई एउटा अलिकति पाको उमेरसम्म पुगिसकेपछि आफू अलिक कमजोर हुँदै गइसकेपछि सबैको सहयोग चाहिन्छ कि क्या हो
अहिले त्यो त स्वाभाविक रूपमा के देखिन्छ भने उमेर कमजोर हुँदै गइसकेपछि स्वाभाविक रूपमा जति उमेरमा तपाईँले भोलि कमाइन्छ जोडिन्छ मेरो कमाउने उमेर छ गर्ने उमेर छ भनेर जुन हिसाबले मान्छेले बहस गर्छ जब जीवनको उत्तरार्धमा पुग्छ उसले दिन प्रतिदिन उसलाई आफू यही नै हाम्रो हाम्रो समाजमा त्यो एउटा के छ भने यही नै कमजोरी कुरा छ कि उसले आफूलाई दिन प्रतिदिन कमजोर ठान्ने त्यो हो तपाईँले भन्ने कुरामा त स्वाभाविक रूपमा त्यो अनुभव सबैले गरेकै कुरा हो त्यो अब म त्यसो भए कता जान्छु भने हुन त हामीले बिस्तारै मैले थोरै भूमिका पनि बाँधेँ हरितालिका आउन अब करिब 10 दिनको सेरोफेरोमा बाँकी छ अनि यही हरितालिका मनाउने पद्धतिलाई पनि यससँग जोडिएको सन्देश पनि मिसम्याच भयो भनिन्छ यो चाहिँ यसको सन्देश बोक्नुभन्दा पनि यससँग जोडिएका विभिन्न पक्षलाई हामीले प्रवर्धन गर्ने भन्दा पनि यससँग जोडेका अन्य पक्षबाट हामी चाहिँ आनन्दित हुन थाल्यौँ भन्ने छ अलि मनोरञ्जनात्मक तरिकाले मात्र हेर्न भनियो भन्न थालिएको छ यस्तो भएको छ र होइन त्यो त विकृति छ नि हजुरले पनि त्यो कुरालाई स्वीकार गर्नुहोस् मैले पनि स्वीकार गर्छु हिजोको हरितालिका तिज तिजको एउटा मर्म मतलब तिज सांस्कृतिक विषयवस्तुको उठान मार्फत समाजको चित्रण गरिने हो नि अनि नाता कुटुम्बहरूको बिचको के छ त्यो एउटा सम्बन्धको प्रक्रिया सुरु गरिने हो नि अनि आफन्तहरू लिन वार्षिक वर्षभरिको गतिविधिबाट कस्तो अवस्था छ लिन जाने प्रक्रिया हो नि त जस्तै सामान्य रूपमा भनिन्छ बेतको लौरी डमकै टेकी को आयो बाहिर बरिलै को आयो बाहिर कि उनन् सम्झी कि उनन् जाउँ बरिलै गुनरी बिछ्याइदो यो सब यो के भन्दा तत्कालीन अवस्थाको चित्रण के हो त भन्दा हाम्रोमा गुन्द्री कामलोको परिस्थिति थियो अनि बेतको लौरो टेकेर उकाली ओह्राली गरेर जाने परिस्थिति थियो त्यो परिस्थितिबाट हामी अनि त्यहाँका परिस्थितिमा दिदी अथवा बहिनीलाई तिजमा लिएर आउने परिस्थिति थियो त्यहाँको त्यहाँ बस्दाखेरि सासु बहिनीको वास्तविक वस्तुस्थिति बुझ्ने परिस्थिति थियो यद्यपि अहिले भौतिकवादी संरचनाले ती कुराहरूमा धेरै के गरेको छ परिवर्तन ल्याएको अब त्यही किसिमको संस्कृति अहिले खोजेर हामीले पाउन सक्दैनौँ त्यसका लागि अरू भौतिक सुविधा प्रयोग गर्दै जुन गायन क्षेत्रमा गाइने गीतहरू हुन् त्यो के हुनु पर्यो कम्तीमा पनि सब नेपाली समाज सभ्यता संस्कृतिलाई झल्किने भनेको भने सन्देश खोज्ने कि सामग्री खोज्ने भन्न खोजेको होइन त्यसमा त स्वाभाविक रूपमा सन्देश दिनका लागि साङ्केतिक रूपमा सामानको प्रयोग त गर्ने मादल त बजाउनै पर्यो नि त्यो मादल त्यो सामग्री बजाइरहँदा त्यसले त सङ्केत गरेको हुन्छ नि त मुरेली बजाइरहनु पर्यो बाँसुरी बजाइरहनु पर्यो त्यसले त संस्कृत कुनै बेला ल यहाँको हजुरमुवा मेरो हजुरमुवाहरूको पालोमा सासु बुहारीका अन्तर्क्रियालाई साङ्गीतिक कौशलीको रूपमा प्रस्तुत गरियो त्यहाँ दुःख पनि हुन्थ्यो सुखका कुरा पनि हुन्थ्यो हर्षका कुरा पनि हुन्थ्यो वेदनाको कुरा पनि हुन्थ्यो अथवा छिमेकी कोही पीडामा परेका देशको पीडामा परेका कुराहरू हुन्थ्यो के लाग्छ तपाईँलाई अहिले पनि हामी त्यही पाटोबाटै त्यही दुःखका उक्तिहरू उठाएन भने मौलिकता नहुने भनेर अब सोच्ने हो कि अबको समय भनेको अधिकारको कुरा गर्ने हो कि पैरवीका कुरा गर्ने हो कि जागरणका कुरा गर्ने हो कि सोच्नु पर्ने आयो नि त जस्तै हिजोको जुन किसिम परिस्थिति अहिले अहिले हुने महिला हिंसाका सन्दर्भमा त्यसलाई त्यसलाई सचेत गर्नका लागि आएका छन् नि त त्यसलाई ल्याउन सकिन्छ नि त अहिलेको त अहिलेको संस्कृतिमा अहिलेको हरितालिका तिजमा त अब त अरूका बारेमा बहस गर्नुभन्दा पनि आफ्नो वास्तविक परिस्थिति अहिले सन्तानले छोडिसके समुदाय हिजो बसेको आफू बसेको समुदाय छैन माइग्रेसन प्रक्रियाले अन्यत्र पुगिसकियो भने यी विषयवस्तुबाट परिचालित भएर तिजका गीतहरू सञ्चालन अब अहिले पछिल्लो समयमा हिजो तपाईँले जुन पाउनुहुन्थ्यो हिजो जुन पाउनुहुन्थ्यो अहिले पर्वतको बियादी जानु हो भने त्यहाँ करिब करिब यो जुन हाम्रो एउटा टोली छ त्यहाँ पराजुलीको पुरै बस्ती छ अहिले त्यही परिस्थिति त माइग्रेसन प्रक्रियाले त्यो पाउनुहुन्न नि त्यस कारण स्वाभाविक रूपमा त्यो तिजका गीतमा त यताको पनि केही समेट्नु पऱ्यो उताको पनि केही समेट्नु पऱ्यो गुल्मी समेट्नु पऱ्यो पर्वत समेट्नु पऱ्यो सेङ्गा समेट्नु पऱ्यो अर्खाइ समेट्नु पऱ्यो त्यो बिचमा आउँदा स्वाभाविक रूपमा के हुनसक्छ भने हिजोको ट्रेन्डमा त परिवर्तन स्वाभाविक रूपमा आवश्यकता हो नि त तपाईँलाई एउटा तथ्याङ्क याद होला अहिलेको जनगणनाले बसाई सराई गर्नेहरूको प्रतिशत भनेको 32% प्लस छ भनेको करिब करिब एक तिहाई भन्नुपर्छ
त्यो भएपछि त मिसम्याच भइहाल्छ स्वभावमा त्यसो त्यसपछि त अब संस्कृतिको जन्म के हो त भन्दा आस्थिता परिपूर्ति गर्नको लागि हो अब विभिन्न जिल्लाबाट आएका मानिसहरूको बिचबाट अब मैले पर्वतकै सेरोफेरलाई मध्यनजर गरेर गीत गाउन थालेँ भने त स्वभावमा अरू समुदाय अरू वर्ग अरू जिल्ला त छुट्ने भयो नि त त्यस कारण त्यहाँभित्र के हो त भन्दा त्यो भित्र सञ्चालन गरिने प्रक्रियामा के हुनु पऱ्यो भने राष्ट्रियताको कुरा महिला हिंसा दाइजु विरोधी गतिविधि अब हिजो कुरा भएन सासुबारी कुरा गरेर परिस्थिति रहेन किन त्यो परिस्थिति अहिले अब बिस्तारै बिस्तारै कमजोर हुन्छ अब दाइजु विरोधी कुरा ह्युमन शिक्षाका कुरा जुन रचनात्मक जसले समाजलाई रूपान्तर गर्न सक्छ त्यस्ता विषयहरू समेट्न सकियो भने संस्कृति हिजो के थियो सासु बुहारीको दुःखका बुहारतनका कुराहरू थियो भने आज समाजले के हो त दाइजुको कुराहरू हिजो पनि सन्देशमूलक थियो आज पनि सन्देशमूलक छ यसअनुसार जान सक्ने परिस्थिति के हुनसक्छ तयार हुनसक्छ र कहीँ ठाउँमा त्यस्तो देखिएको पनि छ ल यसलाई पुरै विकृतिको रूपमा लिएको पनि छैन त्यस्तो बनाएका महिला दिदीबहिनीहरूले त्यस्तो बनाएर लिएर जानुभएको पनि छ कहीँ कहीँ यसो हिँड्दाखेरि देखिन्छ सुनिन्छ आनन्द पनि आउँछ कम्तीमा तपाईँले भन्नुभयो यो चलिरहेका नयाँ पुस्ताहरू जुन संरचनाबाट हिँडिरहेको छ संरचनामा हिँडिरहेको छ अथवा जुन कवच लाएर हिँडिरहेको छ म त्यसलाई दोषी होइन म हामीलाई दोषी देख्छु जसरी हामीले डेलिभर गर्नु पर्ने हो इन्टरेक्ट गर्नुपर्ने हो अन्तर्क्रिया हुनुपर्ने त्यो ठुलो ग्याप चाहिँ छ त्यसको कुनै न कुनै कारणले गर्दाखेरि त्यहाँ हाम्रो मौलिक भूमिका छ भने यहाँ भन्नुहुन्छ ठिकै हो मैले भनेको त्यो त मैले भने त्यसो भए मेरो प्रश्न चाहिँ के हो भने त्यसो हो भने कि यति मात्रै भनेर यो नयाँ पुस्तालाई जो पढे लेखेका छन् बुझेका छन् जानेका छन् संसार हेरेका छन् भन्नेहरूलाई यति भनेर छोड्न न्याय हुन्छ होइन प्रविधिसँग उनीहरूले आफूलाई रूपान्तरण गर्नु उनीहरूको वर्तमान हिजोको डाले घाँसको जीवनशैली अहिलेका मानिसहरूको जीवनशैली होइन चल्दैन त्यसो भन्न थाल्नुभयो भने त तपाईँकै सन्तानले तपाईँलाई छोडेर जान्छ चल्दैन तर त्यो प्रविधि अघि भनिसक्यो नि प्रविधिभित्र पनि समाजका विकृति र विसङ्गतिका विरुद्धमा लड्न त यो पुस्तालाई ल्याउन त आखिर अघिल्लो पुस्ताले नै डोर्नु पऱ्यो नि त हो प्रविधि उनीहरूको प्रविधिलाई हामीले इग्नोर गरेर जानै सकिँदैन जान सक्ने अवस्था छैन किन त्यो आवश्यकता हिजोको आवश्यकता आज आवश्यकता नै फरक छ नि त त्यस कारण स्वाभाविक रूपमा तर पनि त्यो प्रविधिसँग डोर्याउँदा ल्याइरहँदा ल्याउँदाखेरि त डोर्याउनु त आखिर हामी नै हो नि त होइन हो म एउटा कार्यक्रममा गएको थिएँ यो 8-9 वर्ष अगाडि गैँडाकोट एउटा कार्यक्रम जाँदा त्यो एउटा कार्यक्रममा एकजना नानीले भने बुवामा पनि झगडा गर्नुहुन्छ र मैले त अहिलेसम्म सुनेको छैन भनेर भने ए त्यस्तो सम्मेलनको त्यो पनि छ त भने कहीँ कहीँ के छ सन्तान बाबुआमा भनेको कहीँ कहीँ झगडा हुँदा आश्चर्य छ कहीँ कहीँ झगडा नहुँदा आश्चर्य छ त त्यसरी सबै कुरा त मेल खाँदैन भने त्यसलाई प्रश्न चाहिँ प्राजुले चाहिँ के हो भने ठिक छ तपाईँले जुन किसिमको साँच्चीकै यो रेडिकल आइडिया सेयर गर्नुहुन्छ कि साँच्चीकै अब यसको स्वाभाविक रूपमा त्यसको आफ्नो अंश लिनुहुन्छ त्यहाँ हाम्रो चाहिँ गल्ती छ भनौँ या हाम्रो त्यो भूमिकाको ओनरसिप हामीले लिनुपर्छ भन्नुहुन्छ तर त्यो आफ्नो पार्टमा ठिक छ त्यसलाई स्वीकार गर्छ तर त्यो भन्दै गर्दा कि युवाहरूलाई यतिकै छोड्न मिल्छ त होइन मैले भनिसकेँ त उनीहरूको अहिलेको आवश्यकता र हाम्रो आवश्यकता त मिलेन नि त चाहना पनि मिलेन भने कुन हदसम्म उनीहरूलाई के गर्न सकिन्छ हाम्रो वेमा कल्चरल एस्पेक्टभित्र उनीहरूलाई जोड्ने हो त उनीहरू टोटल हाम्रो कल्चरप्रति टोटल इग्नोर गरेर जाने अवस्थामा पनि छैनन् हामी पनि बुझ्छौँ नि हामी सोसियलिजममा उनीहरू लिँदाखेरि तर के भने कैयौँ विषयवस्तुहरू उनीहरू के गर्न चाहँदैनन् भने लादिएको विषय अहिलेको जेनेरेसन लादिएको विषयवस्तु मान्न तयार छैन त्यसमा कज एन्ड इफेक्टलाई एनालाइसिस गरेर जाने परिस्थितिमा छ उसलाई त्यसै अनुसार हामीले के गर्नुपर्छ ब्रिफिङ पनि गर्नुपर्छ डेलिभर पनि गर्नु ल त्यसो भने अब एकचोटि हरितालिकालाई हेरौँ न हरितालिकामा हरेक घटनाको सकारात्मक र नकारात्मक पक्ष हुन्छ स्वाभाविक र त्यहीबाट केही नयाँ कुराहरू पनि उत्सर्जन हुन्छ जसले समाजले सन्देश लिने गर्छ तर त्यसले डरलाग्दो एउटा चित्र भनौँ संस्कृति के विकास गरिदिन्छ भने यदि राम्रो कुरा हो त्यसलाई निरन्तरता दियो भने त राम्रै भयो तर केही यस्ता पक्ष भयो जुन चाहिँ समाजको हितमा छैन भने त्यो कुराले निरन्तरता पायो भने लामो समय चाहिँ क्षति बेहोर्नु पर्ने हुन्छ समाजले ठिकै हो मैले भने त्यो त त्यस्तो लामो समय चाहिँ निरन्तरता पाउने अथवा कुन कुरा बेठीको ठिक हो त्यसको गाइडेन्स गर्ने जिम्मा पनि त मेरै हो मेरो छोराका गतिविधिको बारेमा मेरी छोरीको गतिविधिको बारेमा निगरानी राख्ने जिम्मा म केका लागि दगुरिरहेछु
मतलब तिनी संतान राम्रो बनाउनको लागि दोगिरो छ हरेक अभिभावकले आफ्नो संतान राम्रो बन्नुस् हुन्छ अघि तपाईले उठाइ सक्नु भो यो प्रकृतिको नियम हो यसलाई कसरी रोकेर रोकिने तर उसका गतिविधिलाई नियन्त्रण गर्न सक्ने र हेर्न सक्ने त्यसमा बस गर्न सक्ने परिस्थिति त तयार हुनु पर्यो नि त म ल एकचोटि यसरी पनि तपाईको सुझाव बन्दियोस् न कि अझै पनि हरितालिका आउन करिब करिब सवा एक हप्ता बाँकी छ होइन अनि यो बेलामा अझै धेरै क्रियाकलापहरू कार्यक्रमहरू भइरहेको छ र सांस्कृतिक पक्ष यति गम्भीर पक्ष हो यति संवेदनशील पक्ष हो हामीले गरेका केही यस्तो कुरा जसले महत्त्वपूर्ण छाप कसैमा छोड्छ भने त्यो जीवन पर्यन्तसम्म रहन्छ के चाहिँ हामी गरौँ के चाहिँ नगर्दाखेरि साँच्चै यो समाजको हितमा हुन्छ होला या पुस्ताको हितमा हुन्छ केही कुरा सुनौ न यहाँको ठ्याक्कै तपाईँ बुदागत रूपमा एउटा एउटा परिस्थिति तयार गर्ने हो भने मेरो एक नम्बर बुदा के हो भने हरेक मानिसले यो मास बेसमा अर्कोसँग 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 छिमेकीसँग अस्वस्थकर प्रतिस्पर्धा नगरौँ एक पर्वलाई प्रतिस्पर्धा नबनाऊ दोस्रो आफन्तहरूको क्षमता जस्तो छ पोसाक जे जस्तो अवस्थामा छ तिनीहरूलाई एकचोटि लिएर आएर सामान्य किसिमको वातावरण तयार गरेर हाम्रो पुस्तासँग जो आर्थिक रूपमा सम्पन्न छ जो तडक भडकमा पनि छ कोही त्यही भित्रको कुनै अर्को व्यक्ति अत्यन्तै नाताले नजिक हो तर त्यो किसिमको परिस्थितिमा छैन समानताको अभ्यासबाट सांस्कृतिक अन्तर्क्रिया त्यो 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 बस चलाउने बित्तिकै उहाँको फुपू उहाँको भान्जी हो कमसेकम यो जुन ग्याप छ नि ल यो दोस्रो कुरा भयो यो यसरी जुन ग्याप छ यसलाई नियन्त्रण गर्नुपर्छ अर्को तेस्रो बुदाको तपाईँ हेर्ने हो भने त्यो बनाइने हरेक क्रियाकलापमा उनीहरूलाई बढीभन्दा बढी सहभागी बनाऊ अचार बनाउनुहुन्छ जुन जुन खानाका परिकारहरू छन् जुन विषयवस्तु तपाईँ तयार गर्नुहुन्छ त्यो परिकार हिजोको शैलीमा आजको त्यो त्यो शैलीमा होइन हिजोकै शैलीमा या त्योभन्दा कम खर्चमा भन्छन् त्यो शैलीमा उनीहरूलाई के गरौँ जोडौँ अनि तेस्रो उनीहरूलाई त्यो आफ्नो निगरानीमा भान्सेको हो तपाईँ घर बोलाउनु भएको छ त्यो घरको नानीले अभिभावक त फिलिङ गर्नु पऱ्यो नि त मैले सबलाई के गर्ने हो सन्तुष्ट आफ्नो क्षमतामा सन्तुष्ट बनाइसकेपछि मैले के गर्ने हो यसपछि मैले लिने हो खाने हो यी के भने बाँडेर खाने संस्कृति विकास भयो आफन्तसँग बस्ने संस्कृति विकास भयो होइन र आफन्त हुन् भन्ने संस्कृतिको विकास भयो त्यसपछि त्यसपछि तपाईँ निकाल्नुहोस् तिनै नानीले के निकाल्छन् गीत निकाल्न थाल्छन् नि त होइन ल त्यसपछि अब तपाईँ त्यस्तो गऱ्यो भने के हुन्छ त्यो भयो त्यो ठ्याक्कै त्यो परिस्थिति तयार गर्ने हो भने अहिलेको जुन विकृत र प्रतिस्पर्धी जुन किसिमको संरचना छ त्यो निम्ट्यान हुन्छ आफन्तलाई आफन्तले टाढा बनाउने जुन परिस्थिति छ त्यो कमजोर हुन्छ र बच्चाहरूमा के हुन्छ अपनत्व भावना भएर संस्कृतिप्रति के हुन्छ समय अनुसार आफूले पनि केही क्रिएसन गर्नुपर्छ भनेर अर्को चिजमा आइपुग्दा त उनी आफै भन्छन् नि ल अब म एकदमै अन्त्यमा छु ल तपाईँले भनेका कुराहरूलाई म एकछिन टाढा राखेँ पारिवारिक दायित्व बोधलाई पनि म अलिकति टाढा राखेँ यद्यपि यो अनिवार्य शर्त चाहिँ हो तर म अब एउटा नयाँ पुस्ताका युवाहरूलाई मात्रै राखेँ अब उसले स्वविवेक प्रयोग गर्ने कि नगर्ने ल ठिक छ यतापट्टिको भूमिका आफ्नो ठाउँमा रह्यो उसले स्वविवेक पनि त प्रयोग गर्नुपर्ने होला नि त त्यसो हो भने अन्त्यमा त्यो स्वविवेकमा त्यो चेतना चेष्टा र त्यो चलनलाई अब कसरी उनले स्वसंवेदनशील भएर दुई तिन कुराहरू गर्नु पर्छ एउटा गजब के कुरो के छ भने तपाईँ जति हेर्नुहुन्छ जति डुल्नुहुन्छ त्यति अनुभव सँगाल्नुहुन्छ तब तपाईँ के हुनुहुन्छ नयाँ क्रिएसनमा जानुहुन्छ त्यो पुस्तालाई मात्रै राखिदिनु भयो भने त उसले के बहस गर्छ र देख्दैन नि त त्यस कारण ऊ ठोक्किनै पर्छ जुन युवा पुस्ता छ ऊ ठोक्किनै पर्छ कोसँग अघिल्लो पुस्तासँग नठोकिएसम्म त उसलाई थाहा हुँदैन मैले मैले सोध्न खोजेको कुरा के भयो हजुर नठोकिने भनेको होइन कि तर उसले आफ्नो स्वविवेकको म्याग्नेटिजमलाई प्रयोग गर्ने सवालमा पनि त सोच्नुपर्ने होइन ऊ स्वविवेकको यस्तो छ अब मैले त के भन्छु भने काँचो माटोलाई पटक पटक तैँले अब यो गरे किन जुन जस्तै एउटा सामान्य रूपमा मेरो छोरा कहिले मेरा छोराहरू कहिले काहीँ हाँस्छन् कि मैले हिमेरो हिस्ट्री बताउँदा जुन कुरा उनीहरूले अनुभव गर्न पाएनन् अनि भनिदिन्छन् तपाईँ पहिला त्यो थियो होला किन त्यो अनुभव गर्न नदिएसम्म त उनीहरूले आफ्नो किसिमको एटिच्युड तयार किन जुन परिवेश छ अहिले त्यो संसारमा एटिच्युड तयार हुने हो त्यो परिस्थितिसँग तपाईँ जोडिदिनुहोस् त बल्ल उसको के हुन्छ एटिच्युड तयार हुन्छ ल यहाँसँग गफमा नै अझै चाहना थियो मसँग बर्गेलतै जिज्ञासाहरू छन् तर यो समयले हामीलाई रोकिरहेको छ तपाईँको यो विद्वत अभ्यास यहाँलाई सुन्ने अवसर पछि समय पनि जुरोस्
र हरितालिका तीजको यहाँलाई पनि धेरै शुभकामना छ, यहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद समय विचारको लागि। समयमा यो समय सन्दर्भको विषयवस्तुमा यहाँ आएर आफ्ना विचारहरू राख्ने जुन मौका दिनुभयो यसको लागि बुद्ध टेलिभिजन अनि युवा के अरे नयाँ पिँढी नयाँ सोच को कार्यक्रम प्रस्तुता कमलजी र सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु राममणि क्याम्पस तर्फदेखि र मेरो तर्फदेखि। आदरणीय दर्शक महानुभाव, एउटा मानव समाजबाट संस्कृतिलाई निकालिदिने हो भने रोबोटभन्दा फरक हुँदैन। अब रोबोट भनिसकेपछि अब हामीले हाम्रो पुस्तालाई रोबोट बनाउने हो या मानव बनाउने हो, यस्ता खालको महत्त्वपूर्ण संवेदनशील पक्षमा पनि हामी सबै आजै सजग हुन जरुरी छ। अझ विशेष गरी यो पर्वको बेलामा यस्ता विषयमा अलि हामी बढी सक्रिय भएर छलफल गर्ने, अभ्यास गर्ने, काम गर्ने गर्छौँ। यो गर्दै गर्दा यसरी पुस्तान्तरण गर्ने अभ्यासलाई पनि सजगपूर्वक गरौँ यही आग्रह गर्दै हरितालिका तीजको फेरि शुभकामना दिँदै बिदा हुन चाहन्छौँ। नमस्कार।